हेलो एभ्रिवन, वेलकम टु नेपाली सरल ज्ञान। स्वागत छ नेपाली सरल ज्ञानमा। आज म तपाईहरुलाई बताउने छु कस्ता सेन्टेन्सलाई इंग्लिशमा अफर्मेटिभ सेन्टेन्स भनिन्छ, अफर्मेटिभ सेन्टेन्समा कुन फर्मुला युज हुन्छ र वाक्य कसरी बनाउन सकिन्छ, यी कुराको बारेमा छोटकरीमा सिक्नेछौं। भिडियो स्किप नगरी हेर्नुहोला अनि कन्जुसाइ नगरी भिडियो लाइक र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला ताकि नेक्स्ट भिडियोको जानकारी मिलोस्। आउनुहोस् सुरु गरौँ। सामान्यतया अफर्मेटिभ भनेको पोजिटिभ सेन्टेन्स अर्थात् नेपालीमा भन्दा सकारात्मक वाक्य भन्ने बुझौं। त्यस्ता वाक्यलाई अफर्मेटिभ सेन्टेन्स भनिन्छ जो होइन, छैन, कहिले पनि होइन अथवा नो, नट, नोथिङ, नट, नेभर, डु नट आदि जस्ता नेगेटिभ अर्थात् नकारात्मक शब्द प्रयोग नभएका वाक्य सकारात्मक हुन्छन्। अफर्मेटिभ अर्थात् पोजिटिभ सेन्टेन्स बन्नको लागि नियम हुन्छ। आज हामी एउटा सजिलो नियममा रहेर बेसिक अफर्मेटिभ सेन्टेन्स बनाउन सिक्नेछौँ। हाउ टु मेक अफर्मेटिभ सेन्टेन्स इन इङ्ग्लिस। सकारात्मक वाक्य कसरी बनाउन सकिन्छ। कुनै पनि काम गर्दा नियम अनुसार अथवा नियमलाई पालना गर्नुपर्ने हुन्छ। त्यस्तै अफर्मेटिभ सेन्टेन्स बन्न वा बनाउन र बोल्न नियम छ, त्यो नियम पनि जानिराखौँ। पोजिटिभ वाक्य बनाउन यो फर्मुला सूत्र हुन जरुरी हुन्छ। फर्मुला यस प्रकार छ, तपाईहरुले जान्नुभएको होला। यदि याद छैन भने याद गर्नुहोला, यो पछि गएर धेरै काम आउन सक्छ। हामीहरूले बेसिक नलेजहरू सिक्दैछौँ, त्यसैले पहिला बेसिक कुरा सिकेर मात्र माथिल्लो तहमा थप एडभान्स कुरा सिक्न समस्या नपरोस्। सूत्र सजिलो छ, सब्जेक्ट प्लस भर्ब प्लस अब्जेक्ट। यो गुरु मन्त्रलाई याद गर्नुहोला। यसलाई छोटकरीमा एस प्लस भी प्लस ओ, एसभीओ अथवा एस भनेको सब्जेक्ट, भी भनेको भर्ब र ओ भनेको अब्जेक्ट, यसरी एसभीओ याद गर्नुहोला। अब हामी अफर्मेटिभ सेन्टेन्स हुन् या होइनन् भन्नेतर्फ लागौँ है त। जस्तै म काठमाडौँमा बस्छु। आई लिभ इन काठमाडौँ। आई सब्जेक्ट, लिभ भर्ब र काठमाडौँ अब्जेक्ट। यहाँ यी फर्मुलाको सही प्रयोग भएको छ, त्यसैले यो पोजिटिभ सेन्टेन्स बन्यो। यसैमा आई डु नट लिभ इन काठमाडौँ भएको भए अफर्मेटिभ हुँदैन, यो नेगेटिभ सेन्टेन्स बन्छ। यहाँ हामीहरूले अर्को के बुझ्नुपर्छ भन्दा अफर्मेटिभ सेन्टेन्सबाट नेगेटिभ सेन्टेन्स बनाउँदा सब्जेक्ट पछि नो, नट अथवा डु नट लगाउनु पर्छ। नेगेटिभ फर्मुला पनि जानिराखौँ, सब्जेक्ट प्लस नट अथवा डु नट प्लस भर्ब प्लस अब्जेक्ट। यो पनि याद गर्नुहोला। अब अर्को सेन्टेन्स हेरौँ। म काठमाडौँमा काम गर्छु। आई वर्क इन काठमाडौँ। यो पनि अफर्मेटिभ हो भन्ने बुझ्नुपर्छ। यसैलाई नेगेटिभ बनाउन के गर्नु पर्यो भन्दा आई पछि डु नट लगाउनु पर्यो। म काठमाडौँमा बस्दैन। आई डु नट लिभ इन काठमाडौँ। म पोखरामा बस्छु। आई लिभ इन पोखरा। अर्को वाक्य हेरौँ। ऊ एउटा राम्रो केटा हो। ही इज अ गुड बोय। अब नेगेटिभ सेन्टेन्स बनाउन के गर्नु पर्यो। ही इज नट अ गुड बोय। ही इज नट अ गुड बोय। ऊ राम्रो केटा होइन। म उसलाई देखेर हाँस्छु। आई लाफ एट हिम। म उसलाई देखेर हाँस्दैन। आई डु नट लाफ एट हिम। हामी त्यहाँ जान्छौँ। वी गो देयर। वी डु नट गो देयर। तिनीहरू त्यहाँ गएका छन्। दे हेभ गोन देयर। दे डिडन्ट गो देयर। आज हामीहरू अफर्मेटिभ र नेगेटिभ सेन्टेन्स कसरी बनाउन सकिन्छ भन्ने कुरा राम्रोसँग बुझ्यौँ होला। यो भिडियो कस्तो लाग्यो लाइक र कमेन्ट गर्नुहोला। बाँकी अर्को भिडियोमा आउनेछु। जय नेपाल।